हेलो, आज अब हामी हिसाब गर्न गइरहेछौँ। अस्तिकोमा हामीले कसरी फर्मुलाहरूलाई बुझ्ने र कसरी कण्ठ गर्ने भनेर सिक्यौँ। अब हामी लेसन 2 को कस्ट क्लासिफिकेसन एन्ड कस्ट एस्टिमेसनमा हिसाब गर्न गइरहेछौँ। फर्स्ट अफ अल हामी ओल्ड इज गोल्डबाट गर्न गइरहेछौँ हैन, किनभने मलाई ओल्ड इज गोल्ड गर्दाखेरि सजिलो हुन्छ जस्तो लागिरहेछ। 2018 को 18 क्वेसन नम्बर 10 गरौँ है। मैले पहिले सुरु फर्मेट बनाइसकेँ, किनभने एकदम झन्झट हुन्छ यो फर्मेट देखाउनलाई अनि टाइम पनि धेरै कन्ज्युम हुन्छ। अनि त्यसैले तपाईँहरूको टाइम पनि सेभ गराउनको लागि मैले फर्मेट पहिले बनाइसकेको छु। यो भनेको फर्स्ट अफ अल क्वेसनहरू यसरी दिया हुन्छ है। यो कस्ट अफ गुड्स सोल्ड र डाइरेक्ट लेबर आवर्स। क्वेसनले के भन्छ, द डिटेल्स अफ कस्ट अफ गुड्स सोल्ड एन्ड डाइरेक्ट लेबर आवर अफ द म्यानुफ्याक्चरिङ कम्पनी हेज बिन प्रेजेन्टेड बिलो। एउटा म्यानुफ्याक्चरिङ कम्पनीको कस्ट र डाइरेक्ट लेबर देखाएको छ है। कस्ट अफ गुड्स सोल्ड भनेपछि के भयो, यो डिपेन्डेन्ट भेरिएबल भयो। अनि यो डाइरेक्ट लेबर्स आवर्स भनेपछि के भयो, इन्डिपेन्डेन्ट युनिट भयो है। अनि त्यसैले यो के भयो, यो वाई भयो अनि यो के भयो, एक्स भयो। त्यसैले हामीले यहाँनिर एक्समा योलाई राख्यो है। पहिला सुरु हेर्ने है, कति कमन लियो भने चाहिँ हामीलाई हिसाब गर्न एकदम सजिलो र क्विक हुन्छ। यसमा 3टा जेरो कमन लिएको छ अनि अझ यसमा 2टा लिन मिल्छ, तर हामीले यसबाट चाहिँ जब 4टा कमन लिन मिल्छ है। त्यसैले हामीले 4टा कमन मात्र लिने। यसबाट 5बाट मिले पनि हामीले यसमा चाहिँ 4टा मात्र कमन लिन मिल्छ। त्यसैले हामीले दुईटैमा कतिवटा लियो, 4टा कमन लियो। अनि त्यसैले हामीले यो क्वेसनलाई यस्तो भएर यो इन्डिपेन्डेन्ट जहिले पनि म चाहिँ हिसाब गर्दाखेरि इन्डिपेन्डेन्ट युनिटलाई अगाडिपट्टि राख्छु अनि डिपेन्डेन्टलाई पछाडि राख्छु है। एक्स र वाई कसो, तर तपाईँहरूले वाई एक्स राख्न पनि सक्नुहुन्छ है। अनि 1 10,000 2000 यसरी 1 2 3 4 5 भयो। अनि त्यसै यो डिपेन्डेन्ट युनिटलाई यो कमन लिएर हाम्रो 20 30 40 50 60 भयो यो। अनि त्यसै हामीले त्योपछि के गर्नुपर्छ, एक्स वाई निकाल्नुपर्छ। त्योपछि हामीले एक्स स्क्वायर निकाल्नुपर्छ। अनि त्योपछि हामीले निकाल्नुपर्छ वाई स्क्वायर है। पहिला सुरु हामीले के गर्नुपर्छ भने क्वेसनलाई राम्रोसँग स्टडी गर्ने है। क्वेसनले राम्रोसँग स्टडी गर्ने। हामीलाई यहाँनिर के सोध्दैछ क्वेसनमा, स्ट्यान्डर्ड इरर अफ एस्टिमेट सोध्दैछ अनि सेग्रिगेसन अफ कस्ट अफ गुड्स सोल्ड बाई युजिङ लिस्ट स्क्वायर टेक्निक भन्छ है। स्ट्यान्डर्ड इरर अफ एस्टिमेटको हिजै फर्मुला थाहा छ हामीलाई, रुट अन्डर इवाई स्क्वायर माइनस एइवाई माइनस समेसन अफ एक्स वाई। मैले जहिले पनि ई भन्छु है, सरी, त्यसलाई समेसन भनिन्छ है, समेसन एक्स वाई। मलाई त त्यसरी कन्ट्रोल गर्न सजिलो लाग्छ, तपाईँहरूले जसरी कन्ट्रोल गर्न सजिलो लाग्छ त्यसरी गर्नुलाई। मेरो आवाज चाहिँ किन फास्ट आइरहेछ भने तपाईँहरूलाई बिस्तारै बोल्दाखेरि एकदम मोन्टिनेस र तपाईँहरूले हिसाब गर्न अल्छी लाग्छ भनेर मेरो फास्ट एन्ड बोल्ड आवाज हो। म चाहिँ यो डराएर यस्तो आवाज निकालेको होइन है। अनि त्यसैले एकदम एक्टिभ भएर गर्नु होइन, हाफ एन आवर पढ्नु तर एक्टिभ भएर पढ्नु, एकदम जाँगरिलो पारेर पढ्नु है। म होल दिनभरि पढ्दिनँ, म आधी घन्टा पढ्छु तर एक्टिभ पारेर पढ्छु है। अनि त्यसै यही हो। अनि त्यसै हिजो हामीले त्यो भइसक्यो। अनि हाम्रो हिजो एससीको फर्मुला के थियो, रुट अन्डर ई वाई समेसन वाई स्क्वायर माइनस ए समेसन वाई माइनस समेसन ए माइनस बी समेसन एक्स वाई है, समेसन एक्स वाई डिभाइड बाई एन माइनस 2 है। त्यस्तो सबै रुट अन्डरमा है। अनि त्यसैले यसमा के चाहिँदैन हामीलाई, एक्स माइनस एक्स बारको होल स्क्वायर चाहिँदैन है। हामीलाई एक्स माइनस एक्स बारको होल स्क्वायर केमा चाहिन्छ, स्ट्यान्डर्ड इरर अफ रिग्रेसनमा चाहिन्छ है। त्यसैले हामीलाई स्ट्यान्डर्ड इरर अफ एस्टिमेटमा चाहिँदैन। त्यसैले हामीले के नबनाउने, एक्स माइनस एक्स बारको होल स्क्वायर नबनाउने है। पहिले क्वेसन नम्बर पढ्ने, फेरि हामीले हिसाब गर्दै जाउँला अनि पछि फेरि एक्स माइनस एक्स बारको होल स्क्वायर थप्न मिलेन नि त हो। त्यसैले क्वेसनलाई राम्रोसँग स्टडी गर्ने। हामीलाई स्ट्यान्डर्ड इरर अफ रिग्रेसन सोधेछ कि छैन, यो क्वेसनले स्ट्यान्डर्ड अफ रिग्रेसन सोधेछ कि छैन, किनभने यहाँ मुनि स्ट्यान्डर्ड इरर अफ रिग्रेसन सोधेछ है। 2016 क्वेसन नम्बर 6 मा स्ट्यान्डर्ड इरर अफ रिग्रेसन चाहिँ छ। त्यसमा यति मात्र टेबल बनाएर भएन, त्यसमा एक्स माइनस एक्स बार अनि एक्स माइनस एक्स बारको होल स्क्वायर पनि चाहिन्छ है। अनि त्यसैले हामीले क्वेसनलाई राम्रोसँग स्टडी गर्ने। त्योपछि हामीलाई क्वेसनले के सोधेछ भने यहाँनिर सेग्रिगेसन अफ कस्ट अफ गुड्स सोल्ड बाई युजिङ लिस्ट स्क्वायर टेक्निक। सेग्रिगेसन भनेको चाहिँ के हो भनेको नि, हामीले हिजो कस्ट पढ्दाखेरि के पढेको थियो भने हामीले भेरिएबल कस्ट अनि त्यसै फिक्स कस्ट एन्ड सेमी भेरिएबल कस्टको सेग्रिगेसन कुनमा हुन्छ। सेग्रिगेसन भनेको नि हामीले जहिले पनि के गर्छ, सेमी भेरिएबल कस्टलाई मात्र के गर्नुपर्छ भने सेग्रिगेसन गर्नुपर्छ है, अरू कस्टलाई सेग्रिगेसन गर्नु पर्दैन। हाम्रो यो चाहिँ कुन हो भने सेमी भेरिएबल कस्टलाई चाहिँ हामीले के गर्नुपर्छ, सेग्रिगेसन गर्नुपर्छ। त्यसैले हामीले यो सेग्रिगेसन भनेको चाहिँ भेरिएबल कस्ट कति छ अनि फिक्स कस्ट कति छ त्यसलाई छुटाउनेलाई के भन्छ, सेग्रिगेसन भन्छ है। अब हामीले
सेग्रिगेसन अफ कस्ट अफ गुड्स सोल्ड बाई युजिङ लिस्ट स्क्वायर मेथड भयो है। अब यसको फर्मुला हामीलाई थाहा छ। हामीले अब के मैले सेग्रिगेसन भनेपछि भेरिएबल कस्ट र फिक्स कस्ट छुटाउने भने है। अनि त्यसैले हामीले के निकाल्नु पर्यो, भेरिएबल कस्ट पर युनिट। त्यसलाई केले इन्डिकेट गर्छ भन्छ, VCPU लेख्ने हुन्छ है। VCPU लेखे पनि बी लेख्नुपर्छ हैन। अनि बी लेखेँ है मैले। अनि यसको फर्मुला मैले तपाईहरुलाई हिजो के भन्थे, NEXY माइनस समेसन x इन्टु समेसन y डिभाइड बाई, मैले चाहिँ यहाँ e भन्छु त्यसैले कन्फ्युज नहुनु, मलाई चाहिँ कन्ट्रोल गर्न सजिलो लाग्छ है यो e भनेर। अनि त्यसैले म e भन्छु है। अनि NE समेसन x को होल स्क्वायर माइनस ब्र्याकेट वाला, पहिला सुरु ब्र्याकेट नवाला आउँछ, जहिले पनि अगाडि चाहिँ ब्र्याकेट नभएको आउँछ, पछाडि चाहिँ ब्र्याकेट भएको आउँछ। EX को समेसन x को होल स्क्वायर है। अब n भनेको चाहिँ के हुन्छ, नम्बर अफ अब्जर्भेसन 1 2 3 4 5 यतिकै 5 थाहा हुन्छ है। 5 इन्टु समेसन xy कति छ, यहाँ 700 छ, माइनस समेसन x कति छ 15 इन्टु समेसन y कति छ 200 है, डिभाइड बाई समेसन भनेपछि 5 इन्टु EX को स्क्वायर भनेपछि 55 माइनस समेसन x को होल स्क्वायर है। समेसन x को होल स्क्वायर भनेपछि कति हुन्छ भने नि यो हुन्छ 55 हुन्छ। समेसन x को अनि होल स्क्वायर भनेपछि यो कति भयो, समेसन x भनेको 15 छ है, 15 को होल स्क्वायर भयो है। अब हामीले यो निकाल्दाखेरि कति हुन्छ भने नि यो हुन्छ 5 इन्टु 700 माइनस 15 इन्टु 200 डिभाइड बाई ब्र्याकेट 5 इन्टु 55 माइनस 15 को होल स्क्वायर 10 आयो है। यो जहिले पनि के हुन्छ, ₹10 पर युनिट हुन्छ है हाम्रो VCPU। अब पालो छ फिक्स कस्ट। फिक्स कस्ट चाहिँ के हुन्छ भने पर एनम है, एक वर्षको लागि एकैचोटि निकाल्छौँ, पर युनिट हुँदैन है। यसलाई चाहिँ के भनिन्छ भने नि ए ले इन्डिकेट गरिन्छ। यसको फर्मुला हामीलाई थाहा भएकै कुरा हो, NE टोटल कस्ट, डाइरेक्ट टोटल कस्ट माइनस उ गरेर फर्मुला निकाले पनि हुन्छ है। मैले चाहिँ यसमा एकदम सर्टकट फर्मुला युज गर्छु हैन, मैले चाहिँ सर्टकट फर्मुला युज गरेर यसको बिर्से भने पनि त्यो फर्मुला युज गरेर अनि निकाल्छु है। अनि ए को फर्मुला के हुन्छ, EY माइनस EY माइनस EX इन्टु डिभाइड बाई त्यो n माइनस n हो। यस, यो चाहिँ मैले यो फर्मुला छ नि हामीले यहाँ मैले चाहिँ कन्ट्रोल गर्दिनँ कि, मैले चाहिँ बुझेर हिसाब गर्छु हैन। त्यसले गर्दा चाहिँ के हुन्छ भने हामीलाई फर्मुला कन्ट्रोल गर्न सजिलो हुन्छ है। किन यस्तो अँध्यारो आएको भने हो। अब यो चाहिँ के हुन्छ भने समेसन y माइनस b इन्टु समेसन x डिभाइड बाई n है। समेसन y भनेको कति छ भने नि 200 माइनस 10 इन्टु EX भनेको 15 डिभाइड बाई कति छ हाम्रो 15 है, 5 है। अब यो जहिले पनि के हुन्छ भने 200 माइनस 10 इन्टु 15 भनेपछि 150 भयो है। 200 माइनस 150 डिभाइड बाई 5 इक्वल टु 10 आयो है। यो 10 भनेको कति हुन्छ भने नि हामीले पर एनम राखेछ नि, हामीले माथिपट्टि कति जेरो ल्याएछ भने एउटा दुईटा तीनटा चारवटा है, चारवटालाई ल्याएछ नि, त्यसैले रुपिस कति हुन्छ 1 1 2 3 4 5 है, RS भयो है। अब पालो छ क्वेसनले के सोधेको छ, क्वेसनले सोधेको छ स्ट्यान्डर्ड इरर अफ एस्टिमेट है। स्ट्यान्डर्ड इरर अफ एस्टिमेसनमा चाहिँ के छ भने स्ट्यान्डर्ड इरर अफ एस्टिमेट है, स्ट्यान्डर्ड इरर क्यालकुलेसन अफ लेख्नुपर्छ है। क्यालकुलेसन अफ यहाँ मैले आफ्नै हातले समातिरहेको छु त्यसैले यहाँ हल्का हडबडीमा भयो। क्यालकुलेसन अफ स्ट्यान्डर्ड इरर यसरी लेख्नुभयो भने चाहिँ राम्रो देखिन्छ है, तर मैले त लेख्नु बिर्सेछु हतारमा।
एस्टिमेट एसई ले भनिन्छ यसलाई हैन। एसई को फर्मुला हामीले हिजै सिकिसकेको छ। समेसन y को स्क्वायर माइनस y इक्वल टु अनि a समेसन y माइनस b समेसन xy डिभाइड बाई n माइनस 2 किन भनिन्छ भने हामीले हिजै भइसक्यो, किनभने हाम्रो दुईटा छ यहाँनिर कस्ट अफ गुड्स सोल्ड अनि डाइरेक्ट लेबर आवर्स छ, दुईटा मात्र उयो भएको भएर युनिट्स भएको उयो के दुईटा मात्र भएको भएर हाम्रो दुईटा भयो। EY को स्क्वायर भनेको हाम्रो हिसाबमा मात्र y को स्क्वायर भनेपछि 9000 छ, 9000 अनि माइनस a को भ्यालु कति छ भने हामीले यहाँनिर a को भ्यालु कति छ 10 मात्र राख्ने है, किनभने हामीले यहाँनिर सबैलाई उतै लिएछ नि त। यहाँ निक्लिन त 1 लाख निक्लेछ तर 10 मात्र हाल्नुपर्छ है, किनभने हामीले कमन ल्याएको थियो नि त। अनि यो सबैमा कमनवाला नम्बर हो त्यसैले है EY यसमा चाहिँ कन्फ्युज नहुनु, म एकदम कन्फ्युज हुन्छु है त्यसमा चाहिँ, त्यसैले तपाईँहरूलाई पनि सजेस्ट गरेको त्यसमा कन्फ्युज नहुनु। भने हाम्रो B को कति निक्लेछ 10 निक्लेछ है, 10 पर युनिट निक्लेछ त्यसैले अनि त्यसै अच्छा EXY भनेको EXY को हाम्रो कति निक्लेछ 700 n - 2 भनेको हाम्रो 5 - 2। अब हिसाब गरौँ 9000 माइनस 2000 माइनस 7000 है, 0 निस्किन्छ यसको भ्यालु है, 0 डिभाइड बाई समथिङ भनेको 0 नै भइहाल्यो हैन। अनि त्यसैले यसको भ्यालु 0 छ है। हेर्नु हाम्रो चाहिँ मिल्यो कि मिलेन। BCPU 10 आछ, फिक्स कस्ट 1 लाख आछ, अनि त्यसै SE 0 आछ है, हाम्रो हिसाब मिल्यो। अनि त्यसै अब हामीले यतिकै इन्डी गर्दै पनि हुन्छ नत्र हेन्स B इक्वल टु 10 A इक्वल टु BCPU लेखे पनि हुन्छ यसलाई। अनि फिक्स कस्ट इक्वल टु A इक्वल टु रुपीस 1 1 2 3 4 5 एन्ड S इक्वल टु 0 भनेर लेखे पनि हुन्छ है। मेरो चाहिँ एकैचोटि मैले 2016 पनि गरौँ भनेको थिएँ तर धेरै लामो हुन्छ होला यो भिडियो, मैले यदि तर पनि गरेर आएको छु। अब अर्को भिडियोमा चाहिँ यो बनाउँछु है, एउटा धेरै लामो हुन्छ त्यसैले पार्ट गरेर हेर्नु है।